पुरुषोत्तम मास महात्म्य अन्तर्गत आज म 31 अध्यायको पावन प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस्, पुरुषोत्तमको यो पावन प्रसङ्गलाई आरम्भ गर्नुभन्दा पूर्व उनै पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तमका युगल चरणारविन्दमा ध्यान गरौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। वृन्दा विपिनमा विहार गर्ने नन्दनन्दन यशोदानन्दन ब्रजजन बल्लभ राधा सर्वेश्वर प्रभु श्री पुरुषोत्तम भगवानका युगल चरणारविन्दमा कोटि कोटि नमन गर्दै सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा हामीलाई हेरिरहनु हुने, हामीसँग जोडिनु हुने, हाम्रो कार्यक्रमलाई मन पराएर पुरुषोत्तम भगवानका पावन लीलाहरूलाई, भगवानको कथा सुन्न रसिक जनहरूले सुनिरहनु हुने जति पनि श्रद्धालुहरू हुनुहुन्छ यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्णको न्यानो अभिवादन अर्पण गर्दछु। म पण्डित कृष्ण घिमिरे। सज्जन, आज अन्तिम अध्याय, आजबाट पुरुषोत्तम मास महात्म्य पनि विश्राम हुँदैछ। पुरुषोत्तम आजबाट सकिँदैछ र आजको अन्तिम अध्याय 31 अध्यायको पावन कथा यहाँहरूलाई म सुनाउन अनुमति चाहन्छु। यहाँ सूतजीले भन्नुभयो, इत्यं पतिव्रता धर्म मार्कण्यं नारदो मुनि किञ्चित् प्रष्टुमना विप्रा मुनिमाह पुरातनम। सूतजीले भन्नुभयो, हे ब्राह्मणहरू हो, नारद मुनिले यस्ता प्रकारले पतिव्रता धर्मको बेली विस्तार सुनेर अरू के सुन्ने इच्छा गर्नुभयो भने पुरातन प्राचीन मुनि नारायणले पनि उहाँले सुन्न इच्छा गर्नुभएको कुरा बताइदिनु भयो। नारदले भन्नुभयो, हे बदरीपति भगवान नारायण, तपाईँले समस्त प्रकारका दानहरूको अधिक ज्यादा फल दिनेवाला काँसको ठुलो कचौरा या थाल हो भन्नुभयो। यस कथनको अस्पष्ट कारणलाई स्पष्ट विस्तार गरेर मलाई बताउनुहोस्। तब नारायणले भन्नुभयो, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तम व्रत गर्नुभएको थियो र त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, यस व्रतमा सबभन्दा उत्तम दान के दिनुपर्दछ? एन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तमम् तन्मे वद दया सिन्धो सर्वेषां हितहेतवे। जुन दान दिनाले मेरो सम्पूर्ण पुरुषोत्तम व्रत पूर्णतामा प्राप्त होस्, यानि कि पूर्ण होस्, हे दया सिन्धो, हे कृपा सिन्धो, समस्त प्राणीहरूको कल्याणका लागि जो दान मलाई उपयुक्त छ त्यो बताइबक्सनुहोस् न। पार्वतीको त्यो प्रार्थना सुनेर भगवान शिवले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही कुरा गुनेर सारा प्राणीहरूको कल्याण चाहने पार्वतीलाई भन्नुभयो। महादेवजीले, हे अर्पणे, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन त्यो भन्दा ठुलो फल दिनेवाला त। हे गिरिसुते, अरू व्रतमा जो दान एकदम उत्तम कहिएका छन् तिनको पनि महत्त्व त छ श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा। त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरेको दानको फल बराबर फल दियोस्। त्यस्तो दानको कहीँ चर्चा छँदै छैन। दान त धेरै प्रकारका दानको चर्चा त छ, तर पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्थं देय मङ्गने। हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत पूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य छ। हे वरानने सुन्दरी, यस्ता प्रकारको त्यो दान दिन त कसैले पनि कहिले पनि कहीँ पनि सकिँदैन। यस कारणले यो ब्रह्माण्डको प्रतिनिधि बदलामा काँसको सम्पुट अर्थात् त्यो थाललाई विशेष प्राधान्यता दिएको छ। काँचको धर्के थाल दान गर्नु साह्रै ठुलो महिमा बताएको छ। त्यसको बिचमा यानि कि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर ती मालपुवाले भरिएको थाललाई राता या पहेँला 7वटा धागाले बेरेर
हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रत पूर्तिका लागि विद्वान ब्राह्मणलाई दान दिनु। यदि विभव सावगास छ भने त्यस्तै प्रकारले 30वटा थाली 30वटै विद्वानलाई दिनुपर्छ। यदि सम्पन्न छ, उसँग प्रशस्त सम्पत्ति छ, कुनै कुराको अभाव छैन भने मात्र, यदि जोसँग श्रद्धा छ, भक्ति छ तर पर्याप्त धन छैन भने एउटा चाहिँ दिनु भनेर चर्चा गरिएको छ। सज्जन, भगवान महादेवको यस प्रकारको उपकार युक्त वचन सुनेर सारा लोकको कल्याण चाहने भगवती पार्वतीले प्रसन्न हुँदै 30वटा काँसका थालीहरू 30वटै ब्राह्मणलाई दान दिनुभयो। आफ्नो व्रतको विधिलाई पुरा गरी अत्यन्त प्रसन्न हुनुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मणहरू हो, नारद मुनिले नारायणको यस्तो प्रकारको अमृत रूपी वचन सुनेर अत्यन्त तृप्त सन्तुष्ट भएका उनले घरिघरि नमस्कार गर्दै, यानि बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो। नारद भन्नुहुन्छ, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै नै श्रेष्ठ रहेछ। मैले आज थाहा पाएँ, किनकि सर्वेभ्य साधनेभ्योऽयं मासः श्री पुरुषोत्तमः बदरीयान् निश्चयो मे यश्रुत्वा महात्म्यमोत्तमम्। साधन सर्वश्रेष्ठ साधन, यो साधन मात्र होइन, यो त परमात्मा प्राप्तिका लागि, भगवानलाई खुसी बनाउनका लागि, भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनाभन्दा श्रेष्ठ महिनाहरू कुनै रहँदैन रहेछ। भगवानका लागि भक्ति गर्न योग्य महिना साह्रै उत्तम महिना पो रहेछ। ओहो, यो पुरुषोत्तम महिना त नारदजी पनि छक्क पर्नुभयो। पुरुषोत्तमको व्रत कथा सुनेपछि अब उपरान्त मैले पनि सुन्ने बाँकी केही पनि रहेन, केही पनि छैन। अमृत पिएर अन्त्यमा अगाएको व्यक्तिले फेरि के पिउने इच्छा राख्छ र? केही चाहँदैन। तब सुतजीले भन्नुभयो, मुनिश्रेष्ठ ब्राह्मण नारदजीले यति भनेर चुप्प लाग्नुभयो। प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक प्रणाम गर्नुभयो। जो मनुष्य यस पृथ्वीमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा व्रत गर्दैन, महात्म्य सुन्दैन, केवल घर व्यवहारमै आसक्त रहन्छ, त्यस्ता मनुष्यहरू नराधम हुन्, यानि कि मनुष्यहरूमा अधम हुन् भनेर शास्त्रले चर्चा गरिएको छ। सज्जन, गरेको छ। खानु, सुत्नु, बस्नु, उठ्नु, व्यवहार गर्नु, लिनु, दिनु, यी सबै कुराहरू त छँदैछ नि सज्जन। के पशुले चाहिँ खाँदैन होला र? पशुले पनि त खान्छ। आहार निद्रा, ऊ सुत्छ है, हामी मात्र सुत्ने होइन, ऊ पनि निदाउँछ। भयमै थुनाउँछ, उसमा भय पनि छ, खुसी पनि छ। मैथुन ऊ त्यो पनि जान्दछ, मैथुनको सुख पनि उसले अनुभूति गर्छ। सामान्यमेतत् पशुभि नराणाम, यो त मनुष्य र पशुहरूमा सबैले गर्ने नै हो। तर मनुष्य जन्म पाइसकेपछि त्यो जन्मलाई सफल बनाउने भनेको चाहिँ मनुष्यले कसरी हो त भन्दाखेरि त्यो जन्म सफल बनाउनका लागि सत्कर्म गर्नु पर्यो, पुरुषोत्तम भगवानको व्रत आराधना कथा श्रवण गर्नु पर्यो। यो नै जीवन सफल हुने एउटा मार्ग हो। हे ब्राह्मण हो भनेर भगवानले यस प्रकारबाट कथा श्रवण गराउनु भयो। कुनै हालतमा पनि कहिले पनि अर्काको निन्दा कहिले पनि गर्नु हुँदैन। अर्काको निन्दा व्रतालुहरूले त कहिल्यै गर्नु हुँदैन, अरूले पनि कहिले गर्नु हुँदैन, किनकि यो गर्ने कामै होइन। कंजुसाइ कहिले गर्नु हुँदैन। दान दिनुपर्छ, दीन दुखी असहाय गरीब ब्राह्मणलाई दान दिनुपर्छ। धन हुँदा हुँदै पनि लोभले कंजुसाइ गर्ने जन रौरव नरकमा पर्छन्। दिनहुँ यानि प्रतिदिन दान दिनु अति उत्तम मानिन्छ यो पुरुषोत्तम महिनाभरि। र भोजन गराउनु, ब्राह्मण भोजनको पनि साह्रै ठुलो महिमा छ। तिनीहरू धन्य हुन् जुन यस श्लोकमा श्रद्धा र भक्तिले प्रेमपूर्वक विधि विधानका साथमा पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य पूजा गर्छन्, अर्चना गर्छन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भागीरथ राजा यी सबै पुरुषोत्तम भगवानको आराधना पूजा गरेर नै भगवानको समीपमा यिनीहरू पुगेका थिए। त्यसकारण गृहस्थीहरू जो गृहस्थ धर्ममा रहेर पनि जो भवबन्धनबाट मोक्ष भएर परमात्माको श्री चरणलाई प्राप्त गर्न चाहनेहरूले पुरुषोत्तम महिनाको व्रत छुटाउनै हुँदैन। त्यसकारण समस्त साधनभन्दा श्रेष्ठ, समस्त चाहेको इच्छा पूरा गर्ने, मनोवाञ्छित फल दिने पुरुषोत्तम भगवानको सबै तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी, गोपस्वरूपी गोपाल अनि गोकुलका उत्सव स्वरूप ईशान ईश्वर गोपीहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्छु भनेर यस प्रकारबाट भगवानलाई नमस्कार पनि गर्नुपर्छ। सज्जन, गोवर्धन धरम वन्दे गोपालम गोपरूपिकम
गोकुलोत्सवमेशानं गोविन्दं गोपिका प्रियम। उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार हर हमेशै भन्ने गर्नुहुन्थ्यो र जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँछ त्यो जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासका व्रतीले महिनाभरि नै नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा 2 हात भएका अनि दुवै हातले मुरली पक्रेका भगवान कृष्णलाई बारम्बार प्रणाम गर्नुपर्दछ, सम्झिराख्ने गर्नुपर्दछ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झना गर्दै पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्दछ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्छन् उसले आफ्ना सबै मनोरथ प्राप्त गर्छन्। गुह्यात् गुह्यतरं चैतन्यवाच्यं यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधन। हे तपोधन, तपस्या नै धन भएका ब्राह्मणहरू हो, यो गुप्त भन्दा पनि अति गुप्त व्रत जो कोहीलाई यानि कि जसलाई पनि भन्ने गर्नु हुँदैन, जसमा श्रद्धा छैन नि सज्जन त्यो व्यक्तिलाई ज्ञान दिएर पनि कुनै औचित्य छैन। तपाईँ त्यसलाई जे कुरा सिकाउनु तपाईँको ज्ञानलाई पिँडालुको पातमा पानी बगे जस्तो बाहिरी फालिदिन्छ। उसले कहिले उसको हृदय भिज्दैन त्यो ज्ञानले भने त्यो ज्ञानको अर्थ के छ र? त्यसकारणले गर्दा शास्त्रवेत्ताहरू भन्नुहुन्छ पात्रतामा मात्र दान गर, पात्रतालाई मात्र ज्ञान देऊ भन्नुहुन्छ। ज्ञान पनि ठुलो दान हो सज्जन, ज्ञान दान दिनु पनि। र यसकारणले गर्दाखेरि यो कुपात्रलाई नदिनु भनेर चर्चा गर्नुभयो। अविष्ट चाहेको फलले पुरा गरिदिन्छ। यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र पनि सुन्नाले मनुष्यका सारा पापहरू नष्ट भएर जान्छन्। श्लोकैक मात्र श्रवणेन पुंसा मघानि सर्वाणि निहन्ति विप्रः भनेर चर्चा गरिएको छ। एउटै श्लोकले मात्र पनि सारा पाप नष्ट भएर जान्छन्। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्छ त्यो पुरुषोत्तम भगवानको यो महिनामा पुरुषोत्तम सम्बन्धी महात्म्य महिमा सुन्नाले उसलाई प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक हुन्छ, धनाढ्य हुन्छ। यस प्रकारबाट चर्चा गरिएको छ। अरू जो जति पनि छन् तिनीहरू पनि श्रेष्ठ बन्नेछन्। सबै कर्मले निन्दित भएकाहरू उनीहरू पुरुषोत्तम भगवानको निस्ती श्रद्धा र भक्तिपूर्वक सुने भने उनीहरूको पनि पवित्रतम हृदय हुनेछ, उनीहरूको भावना पवित्र हुनेछ, उनीहरूको विचार शुद्ध पवित्र बन्नेछ। सज्जन, जो चाहिँ पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बासाभित्र हाली वस्त्र र दक्षिणाले सहित भएर सिँगारेको विधिपूर्वक पूजा गरेर कथावाचकलाई ब्राह्मणलाई दान दिन्छ भने त्यो जन आफ्नो तिनै कुल यानि कि पिता पितामह प्रपितामह समेत उद्धार गरेर स्वर्ग नर्कबाट ऊ अझै माथि भगवानको गोलोकको धाममा जान्छ। यस कारणले गर्दा यसको साह्रै ठुलो महिमा बताउनु भयो। अत्यन्त पुण्यको यो पावन प्रसङ्गलाई व्याख्या गर्नुभयो। जबसम्म नै भगवान विष्णुको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाज समूहमा रहेर श्रीहरि भगवानको राम्रा राम्रा कथा गुणगान तपाईहरू बताइरहनुहोस्, यानि कि सुनाइरहनुहोस्। नैमिषारण्यको परम पावन भूमिमा 88,000 ऋषिमुनिहरूले सुतजीलाई यस प्रकारबाट बिन्ती गर्नुभयो। सुतजीलाई भन्नुभयो, सुतजी तपाईँका मुखबाट निस्केका ती पावन कथा अझै सुनिरहँ जस्तो लाग्छ, कहिले पनि अगाइँदैन। श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र तपाईँका गुणानुवादहरू जति श्रवण गरे पनि गरौँ गरौँ लाग्ने कहिले अगाइन्छ र प्रभु भनेर यस प्रकारबाट यो पुरुषोत्तम महिनाको पावन प्रसङ्ग यो पुरुषोत्तम महात्म्य यहाँहरूलाई मैले पनि श्रवण गराएँ। यथाधितम यथामति भगवान भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ सौनकादिहरूलाई कि मेरो बुद्धि र मेरो विवेकले जति भ्यायो त्यति हजुरहरूलाई मैले श्रवण गराएँ, अन्यथा म सबै वाचन गरेर सक्छु भन्न कसैले सक्दैन सज्जन। किनकि शास्त्र अनन्त छन्, कथाहरू अनन्त छन्। त्यस कारणले गर्दा मेरो मतिले मेरो बुद्धिले भ्याए जति मैले पनि श्रवण गराएँ। यहाँहरूले 30 दिनसम्म यसरी 31 दिनसम्म जुन कथा सुन्नुभयो भक्ति र भावपूर्वक श्रद्धापूर्वक यहाँहरू सबैलाई साधुवाद प्रेम अर्पण गर्न चाहन्छु। म यहाँहरूप्रति नतमस्तक हुन चाहन्छु, किनकि यो पुरुषोत्तम भगवानको यो पावन महिमाले तपाईँको जीवनमा सुख शान्ति समृद्धि, परिवारमा शान्ति, शैक्षिक उन्नति सबै कुरा यहाँहरूलाई प्राप्त हुनेछ। भगवानले करुणा गर्नुहुनेछ। भगवान करुणावतार हुनुहुन्छ, दयावतार हुनुहुन्छ। परमात्मा
परमात्माको असीम अनुकम्पा तपाईँ श्रद्धालुहरूमाथि सधैँ रहिरहोस् र बेला बेलामा यहाँहरूलाई हामी यसरी चाडपर्व विशेष पर्वहरू विशेष कथा लिएर उपस्थित भइरहन्छौँ। सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा प्राय नित्य रूपमा नै हामी यहाँहरूसँग जोडिन्छौँ र फेसबुकमा पनि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने कृष्ण घिमिरे सर्च गरेर हामीसँग त्यहाँ पनि यहाँले जोडिन सक्नुहुनेछ। र यहाँहरू अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँ सबै तमाम दर्शकहरूलाई कोटि कोटि नमन, बार बार वन्दना। र यस प्रकारबाट पुरुषोत्तम भगवानले सबैको कल्याण गर्नुहोस्, सबैको भलो होस्, सबैको मङ्गल होस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुंद लक्ष्मीपते के सब वासुदेव। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान, दीनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च, सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनः सधनः सन्तु, जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैः, वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदुषुरासुरगणा, देवाय तस्मै नमः। श्री कृष्णार्पणमस्तु, श्री कृष्णार्पणमस्तु, श्री कृष्णार्पणमस्तु।